बिरालो हो कि मान्छेले होइन यो जेट प्लान्टको पट चाहिँ झारिरहेको थियो हो। अन्त हेर्नुहोस् न पट पनि डल्लै फुटाइदिएछ हो। यो जेट प्लान्टको दामी रुटिङ हुँदै थियो हो, तर धन्न केही भएन रहेछ। अन्त एकछिनको लागि साइडमा राखेर चाहिँ अब मैले मल माटोहरू उठाउन थालेँ हो। उठाइसकेर चाहिँ मैले प्लास्टिकको पट खोज्दै थिएँ, अन्त चाहिँ एउटा पाएँ हो। त्यसमा चाहिँ मैले मनी प्लान्ट रोपिरहेको थिएँ, त्यो चाहिँ तर कुहिसकेको रहेछ हो। यो हिल्समा मैले रोप्नु जानिनँ होला त्यति। अन्त साइडमा राखेर चाहिँ यो पट उठाएर चाहिँ यहाँ अलिक ज्यादा माटो भइरहेको थियो, त यो माटोलाई साइडमा राखेर चाहिँ अब पत्कर मल पनि मिक्स गरिदिएँ यसमा। अन्त माटो र पत्कर मिक्स गरेर चाहिँ मैले यो पट जेट प्लान्ट रोप्नु रेडी गरेर चाहिँ अब मैले यो रोप्दै थिएँ जेट प्लान्ट। प्रायः मान्छेहरूले चाहिँ यो जुन रुटिङ पार्ट हुन्छ त्यसलाई अलिकति कटिङ गरेर चाहिँ रोप्छ, तर मैले चाहिँ यतिकै रोप्थेँ हो। अन्त यो चाहिँ मेरो जेट प्लान्टको फाइनल लुक थियो। अब यस्तो देख्दै थियो मेरो जेट प्लान्ट। कस्तो लाग्यो भन्नुहोस् है। हुन्छ, बाई बाई।